सबैलाई नमस्कार। मसँग के भन्नु भयो, मैले त कल्पनै नगरेको कुरा चाहिँ भइराखेको छ। जिन्दगी यही रहेछ, कहिले सुख कहिले दुःख। आज सुखको दिन रहेछ, यहाँहरूसँग चाहिँ यो साट्न पाए खुसी लाग्यो। यो कार्यक्रमका सभापतिज्यू, शान्ति समाजका आदरणीय सबै व्यक्तित्वहरू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू तथा दाजुभाइ दिदीबहिनीहरू, मलाई एकदम लोभ लाग्यो। अघि सुरुमा दुर्गाजी के भनेर स्वागत मन्तव्य गर्दाखेरि कस्तो छोटो मिठो गर्नुभयो है, त्यस्तो क्षमता मलाई पनि आइदियो हुन्थ्यो भन्ने लाग्यो है। त्यो आएन, अझै पनि प्रार्थना गर्छु होस् है। अब यो आजको क्रममा चाहिँ म केही बोल्नु भनेर पहाडीजीले भन्नुभयो, मलाई मेरो बोल्नलाई त अलि त्यति आउँदैन थिए पनि फेरि जताभाइ त्यतै बोलिएला भनेर बरु चाहिँ आफूलाई अनुशासनमा राख्नलाई केही बुदाहरू लिएर आएको छु। केही बुदाहरू दोहोरिन पनि सक्छ, अघि मैले त्यहाँ आफैले सुनिसकेँ। तैपनि म चाहिँ केही कुराहरू यहाँहरूको समक्ष राख्ने अनुमति चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मैले पुर्याएको योगदानको स्मरण गर्दै मलाई कर्मयोगी बद्री पहाडी पुरस्कारबाट पुरस्कृत गर्ने मानव अधिकार तथा शान्ति समाजप्रति साभार कृतज्ञता व्यक्त गर्दछु। सार्वजनिक सेवामा रहँदा होस् वा निजी जीवनको क्रममा बद्री पहाडी यस्तो व्यक्तित्व हो जसको सक्रियता सदैव समाजलाई सकारात्मक पाटोमा हिँडाउने भूमिकामा केन्द्रित रह्यो। सोही परिवेशमा उहाँ म जस्ता कयौँ युवाको उत्प्रेरकको रूपमा रहनुभयो। आफूले सम्मान गरेको अग्रज व्यक्तिको नाममा स्थापित कर्मयोगी पुरस्कारबाट सम्मान लिन पाउँदा एकातिर खुसी छु भने अर्कोतर्फ केही अप्ठ्यारो पनि महसुस भएको छ। अप्ठ्यारो यस अर्थमा कि कुशासनले आक्रान्त आजको मुलुक व्यापक निराशाको जुन अवस्थाबाट गुज्रदो छ, यसमा हिजोका दिनमा लामो समयसम्म सार्वजनिक जिम्मेवारीमा रही निर्वाह गर्दाको मेरो भूमिका पनि जिम्मेवार भएको भए यसै अवसरमा ज्ञात अज्ञात ती कमजोरीप्रति क्षमा याचना गर्दै यो सम्मान स्वीकार गर्दछु। देशभित्र वा बाहिर जिम्मेवारी निर्वाह गर्दाका बखत यो सम्मान पाउन योग्य बनाउन मलाई सदा साथ, सहयोग र सद्भाव साथ निर्देशित वा सजग गराउने क्रममा मेरो परिवार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा व्यक्तिहरू जसले विभिन्न भूमिका निर्वाह गरे, यो सम्मान म मार्फत उनीहरू सबैले प्राप्त गरेको सम्मानको रूपमा मैले ठानेको छु। कर्मवीरको कुरा गर्दा मलाई एउटा कथाको याद आयो। कुनै जङ्गलमा ठुलो आगो लागेको थियो। त्यो आगलागीबाट बच्न जङ्गलका सबै जनावरको भागाभाग भयो। जङ्गलका राजा सिंह पनि बेतोडसँग भाग्दै गर्दा एउटा सानो चरो आगोको लप्कोतिर हानिँदै उडेको देखेछ। सबै जनावर आगोबाट बच्न भाग्ने, चरो भने आगोतिरै हानिएको देख्दा डढेलोप्रति सचेष्ट गराउँदै उसले चरोलाई पनि भाग्न सुझाव दिन्छ। सिंहले चरोको कुरा अर्कै रहेछ। चरो त चुच्चोमा पानी बोकेर आगो निभाउन पो हिँडेको रहेछ। चराको मूर्खताप्रति सिंह हाँस्यो, तर चराको जवाफले उसलाई एकपटक सोच्न बाध्य तुल्यायो। चराको जवाफ थियो, परिणाम आफ्नो ठाउँमा छ, प्रयास मेरो हो। बद्री पहाडीको योगदानलाई सोही चराको बिम्बात्मक श्रुतिसँग जोड्न चाहन्छु। वास्तवमा जताततै दूषित रहेको वर्तमान समाजमा यस्तै निष्ठावान र निस्वार्थ चरोको अपेक्षा मुलुकले गर्दैछ। निस्वार्थ कर्मयोगीको खाँचो झनै खड्किएको छ। एसएलसी पास गरेपछि दुर्गम जिल्लाको प्राथमिक विद्यालयको शिक्षकबाट 15 वर्षदेखि सुरु भएको मेरो सार्वजनिक जीवनमा देशभित्रको सबैभन्दा पछिल्लो जिम्मेवारी द्वन्द्व व्यवस्थापनसँग जोडिएको 2064 को पहिलो संविधान सभा निर्वाचन सम्पन्न गरी मुलुकलाई निकास दिनु रहेको थियो, जुन अघि चर्चा पनि भइसक्यो। त्यो निर्वाचन कति जटिल र कठिन अवस्थामा सम्पन्न हुन सक्यो सो कुराको विश्लेषण गर्ने यहाँ उचित ठान्दिनँ, जुन इतिहासको विषय बनिसकेको छ। फेरि पनि त्यो परिस्थितिको सूक्ष्म
पूर्वावलोकन आजको यस क्षणमा समेत सान्दर्भित रहेकोले त्यस विषयमा संक्षिप्त रूपमा केही कुरा भन्न चाहन्छु। त्यो निर्वाचन अरू निर्वाचन नियमित निर्वाचन जस्तो सरकार बनाउने वा फाल्ने भन्ने कुरामा सीमित थिएन। कुनै दलको हार जित भन्दा पनि मुलुकले देशलाई शान्तिको बाटोमा लाने कि द्वन्द्वमै फर्काउने भन्ने पेचिलो सवालसँग केन्द्रित थियो। सबै खालका प्रतिकूल पृष्ठभूमिमा नेपालभित्र वा बाहिरी संसारले समेत चुनाव असम्भव छ भनिरहेको अवस्थामा मेरो नेतृत्वमा रहेको निर्वाचन आयोगले सबैको साथ र सहयोगमा सफलतापूर्वक निर्वाचन सम्पन्न मात्र गरेन, अपितु यो निर्वाचनले दशक लामो द्वन्द्वको अन्त्य गरायो। नेपालमा समावेशी प्रतिनिधित्वको नयाँ इतिहास स्थापित गर्यो। निर्वाचित निकायलाई मुलुककै प्रतिनिधित्व हुने गरी समावेशी बनाउन तथा सदियौँदेखि प्रतिनिधित्वबाट वञ्चित रहेको लिङ्ग, वर्ग, समूह, क्षेत्रको समानुपातिक प्रतिनिधित्वको निश्चित गर्न जग बसाउन सक्यो। नयाँ इतिहास निर्माणको क्रममा आफ्नो पक्षबाट जो सकेको भूमिका निर्वाह गर्न पाएँ त्यसैमा गौरव लाग्दछ। साथै ती दिन सम्झँदा कहिलेकाहीँ सपना देखे जस्तो पनि लाग्दछ। अहिले यो पदमा मेरो नियुक्ति भएपछि मसँग दुईटा विकल्पहरू थिए। पहिलो, सरकारले निर्वाचन सम्बन्धी कानुन, प्रणाली र तिथिमिति तोकेपछि तदनुसार प्राविधिक तयार गरेर निर्वाचन सम्पन्न गर्ने, तथा दोस्रो, जताततै व्याप्त प्रतिकूलताको पृष्ठभूमिमा निर्वाचनको वातावरण निर्माणका लागि थप प्रोएक्टिभ भूमिका पनि निर्वाह गर्ने। दोस्रो थप भूमिका पनि म आफैले रोजेँ, जुन जोखिमपूर्ण र कठिन थियो। नियुक्ति भएको दिनदेखि नै प्रणाली तथा कानुन निर्माणका साथसाथै निर्वाचन तिथि तोक्नका लागि सरकारलाई निरन्तर दबाब दिनु पर्यो। दल तथा सरकारकै अलमलले संविधानद्वारा तोकिएको मितिमा चुनाव नहुने स्थिति देखेपछि अब यो सम्भव छैन भन्न अग्रसर हुनु पर्यो। त्यतिखेर मिडियाले हेडलाइन नै बनाएका थिए, राजनीतिक दललाई भन्दा निर्वाचन आयोगलाई निर्वाचनको हतारो भनेर। अप्ठ्यारो परेको बखत पाएको जिम्मेवारीको निर्वाह गर्दा संविधान र प्रचलित कानुन बाहेक कसैलाई पनि चिन्न जरुरी ठानिन। एक किसिमको मूर्खाइनी जस्तो देखिने गरी तत्कालीन कार्यवाहक राष्ट्रप्रमुखको समेत भूमिकामा रहेका प्रधानमन्त्री लगायत सबै दलका शीर्ष नेतृत्वलाई पटक पटक आयोगमा बोलाई मिडियालाई साक्षी राखी समयमै आफ्नो क्षेत्रबाट निर्वाह गर्नुपर्ने काम सम्पन्न गर्ने, सम्झाउने वा नगरेमा परिणाम भोग्न चेतावनी दिने समेतका काम भए निर्वाचनको वातावरण बनाउने क्रममा। त्यस्तै निर्वाचन कानुन बनाउँदाका बखत पनि संसदीय समितिमा निर्वाचित निकायमा समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गर्न निकै रस्साकसी गर्नु परेको थियो। परिणाम समावेशी सुनिश्चित नहुने, कानुनले समस्या समाधान नहुने, तत्कालीन मुलुकको नहुने र त्यस प्रकृतिको चुनावले मुलुकलाई फेरि द्वन्द्वमा धकेल्ने कटु यथार्थ प्रष्ट थियो। त्यस्तो कानुनको आधारमा गरिएको चुनावको औचित्य नभएको प्रस्ट्याउँदै आफूबाट त्यस्तो निर्वाचन हुन नसक्ने, बरु राजीनामा दिएर अर्कै टिम नियुक्तिका लागि मार्ग प्रशस्त गरिदिने सम्मका अडानहरू दोहोऱ्याउनु परेको थियो। मूलतः निष्पक्ष, तटस्थ र पूर्ण पारदर्शी हुँदै सबैलाई साथ लिएर गरिएका प्रयासले नै त्यस्तो कठिन परिस्थितिलाई सहज रूपमा व्यवस्थापन गर्न सकियो भन्ने लाग्दछ। सबैको अपनत्वको अनुभूत हुने वातावरणको निर्माण, बोलेका कुरालाई परिणामबाट देखाउने काम, आफूभन्दा माथिबाट उठेर गरिएका प्रयत्न तथा खास गरी संस्थाको क्रेडिबिलिटी राख्न गरिएका प्रयास पनि यस सफलताका पक्ष थिए जस्तो मलाई लाग्दछ। आम नागरिकको मन जित्न नागरिकसँग नजिक हुन जरुरी छ भन्ने मेरो अटुट मान्यता थियो। निर्वाचन संसारभरि नै थ्याङ्कलेस जब हो भनिन्छ। थोरैले जित्छन्, हार्ने धेरै हुन्छन्। जित्नेले जितिहाले, हार्नेले किन हार्ने भनेर स्वमूल्याङ्कन नगरी आयोगले आफूलाई हराएको भन्ने पगरी गुथाइदिन्छन्। 64 को निर्वाचनबाट यो तथ्यको अनुभव म आफैले गरेँ। निर्वाचनका दिन मतदान नसकिँदैदेखि देश विदेशबाट यस्तो असम्भव कुरा पुरा गराएको भन्दै बधाई दिनेको तछाड मछाड थियो। आयोगको तारिफ गर्नेको ओहिरो थियो। हामीलाई धन्यवाद ज्ञापन गर्ने भ्याइ नभ्याइ थियो। अनि जब परिणाम आउन थाल्यो तब धेरैको भाषा, बोली र व्यवहारमा युटर्न आयो। मलाई कुनै नौलो लागेन। आफ्नो प्रतिबद्धता पुरा गर्न सकेकोमा म सन्तुष्ट थिएँ।
यो पदमा मेरो 6 वर्षको नियुक्ति थियो, तर उपनिर्वाचन लगायतका सबै काम सकाएर सो निर्वाचनबाट समेत प्राप्त अनुभवलाई समेटी निर्वाचनको समुच्च पाटोमा सुधार गर्न 5 वर्षे दीर्घकालीन रणनीति तथा त्यसलाई कार्यान्वयन गर्ने मोटामोटी स्रोत र साधनको समेत व्यवस्था गरी 3.5 वर्ष कार्यकाल बाँकी छँदै राजीनामा गरी पदबाट मुक्त स्वतन्त्र जीवन निर्वाह गर्ने बाटो रोजेँ। नेपालको समकालीन पदीय दुनियाँमा यसरी यति ठुलो पद त्यागेर बिचैमा बहिर्गमनको बाटो रोज्नु एउटा पागलपन नै थियो। धेरै मलाई त्यो भने पनि पागल भएछ भनेर। पद नभए पनि सम्मानको साथ बाँचिन्छ भन्ने सन्देश मेरो अन्तरात्माले दिइ नै रह्यो र सोही प्रेरणामा मैले पद त्यागेँ। माथिल्लो पदमा पुगेको मानिस सर्वज्ञ हुन्छ र उसले थप अध्ययन गर्नु पर्दैन भन्ने सोचले जकडेको मान्यताको विपरीत मैले यो बहिर्गमनसँगै थप पढाइको कठिन बाटो रोजेँ। यो पद छाडेर मलाई घाटा भएन, बरु व्यावसायिक जीवनको अर्को आयामको उजागर भयो। परिणामतः विश्व शान्ति तथा निर्वाचन शुद्धिकरणको अभियानको भूमिकामा संसारभर विभिन्न भागमा संलग्न हुने मौका अहिलेसम्म मिलिराखेकै छ। विश्व प्रसिद्ध शान्तिदूत र शान्ति र स्थिरताका संवाहकहरूसँग सहकार्य गर्ने सिक्ने मौका मिल्यो। यो संलग्नताले मलाई अन्तर्राष्ट्रिय समुदायसँग परिचित मात्र गराएन कि कतिपय अवसरमा नेपाललाई पनि चिनायो। यसै क्रममा समसामयिक नेपाली हालको परिवेश र परिस्थितिलाई हेर्न सहायक हुने केही प्रतिनिधिमूलक पात्रको सामान्य चित्रण यहाँ गर्न चाहन्छु। मैले सङ्गत गरेका पात्रहरू जुन बखत नेपालमा भूतपूर्व पदाधिकारीले के पाउने नपाउने वा थोरै धेरै जस्ता विवाद उत्कर्षमा थिए, त्यो समयमा म जेनेभामा स्विजरल्यान्डकी पूर्व राष्ट्रपति रुथ लगायत अन्य पूर्व सरकार प्रमुख तथा राष्ट्रप्रमुखसँगको एउटा कार्यक्रममा थिएँ। कुनै एक दिन साँझको कार्यक्रम सकिएपछि उनी पूर्व राष्ट्रपति र मसँगै निस्कियौँ। बाहिर आएपछि उनीसँग बिदा हुनु अगाडि एउटा सामान्य शिष्टाचारवश उनी गएपछि बाटो लाग्छु भनेर उनीसँगै अडिए। पूर्व राष्ट्रपतिको हैसियतले उनलाई लिन सरकारी गाडी आउला भन्ने मैले ठानेको थिएँ, जुन मैले मेरो मुल्कमा देखिराखेका थिएँ। त्यहाँ भएको एकैछिनको भलाकुसारी पछि पो म छक्क परेँ। उनी त्यहाँबाट 10 मिनट पैदल हिँडेर त्यसपछि 20 मिनटको रेल यात्राबाट घर जाने रहेछन्। मेरो जिज्ञासामा त्यतिखेर आफू सार्वजनिक जिम्मेवारीमा नभएकोले जनताको राजस्वको उपभोग गर्ने अधिकार पनि आफूमा नभएको कुरा उनले प्रष्ट पारिन्। स्विजरल्यान्ड जस्तो अति सम्पन्न मुलुकले पूर्व राष्ट्र प्रमुखलाई नसकेर यो सुविधा नदिएको पक्कै होइन होला। आयरल्यान्डकी पूर्व राष्ट्रपति मेरी रबिन्सन र म एउटा मिसनमा सहअध्यक्षको हैसियतले संलग्न थियौँ। उहाँको सादगीपन, सरलता, सामान्य जीवन, गहन अध्ययन र रहनसहन देख्दा उनी पूर्व राष्ट्रपति हुन् भनेर कल्पनासम्म पनि गर्न नसकिने पाउँथेँ म। हाम्रो परिवेशलाई दाँच्दाखेरि अरूलाई अराउने होइन, जुनसुकै काम पनि आफैले अग्रसर हुने वा कुनै अहम छ न कुनै बडप्पन। अन्तरात्मा देखिने त्यस्तै श्रद्धा जाग्ने व्यक्तित्व थियो उनको। यो क्रममा मैले सर्वाधिक आदर गरेका र सहकार्य समेत गरेका स्वर्गीय कोफी आनन्दको विषयमा केही थोरै नै भए पनि यहाँ उल्लेख गर्न चाहन्छु। आनन्दलाई म एउटा आदर्श पात्रको रूपमा हेर्दछु, जसले मलाई विश्वास गरेर उनको टिममा समावेश भई केही योगदान दिने मौका पनि दिए। उनमा सरलता, सहजता, विवेचनाको अद्भुत क्षमता जस्ता अनेकौँ दुर्लभ गुण उदाहरणीय छन्। आफ्नो सुख र सुविधाको वास्ता नगरी अरूको समस्या र दुःखलाई प्राथमिकता दिनु उनको नैसर्गिक प्रकृति नै थियो। सधैँ विश्व शान्तिका बारेमा सोच्ने आनन्दलाई राष्ट्रसङ्घको महासचिवबाट निवृत्त भएपछि आफ्नो मुलुकको राष्ट्रपतिको पद स्वीकार गर्न अनुरोध गरिएको थियो। यस्तो उत्कृष्ट अवसरलाई पनि अत्यन्त सहजताका साथ त्यागी सामान्य नागरिकका हैसियतले विश्व शान्तिको काममा आजीवन आफूलाई समर्पण गरे। उनले त्यागीको खडेरी परेका बखत त्यस्ता नेताको सम्झना मात्रले पनि केही शीतलता दिन्छ।
विभिन्न मुलुकमा काम गर्दाका वा यात्राका दौरानमा कतिपय सरकार प्रमुखले यात्राको व्यवस्थापन आफैले गरेको, झोला बोकेर आफैले हिँडिरहेको छ। जहाजमा सामान्य नागरिकसँग जहाँ जुन सिट खाली छ त्यहाँ बसेको, सार्वजनिक सवारी साधन प्रयोग गरेर बस यस्तो रेलमा चाहिँ हिँडिरहेको, आफ्नो व्यक्तिगत काममा सरकारी साधन र स्रोत प्रयोग नगरेको वा आफ्ना सामानको आफैले बोकेको वा व्यवस्थापन गरेको जस्ता कुरा सम्झिँदा हामी र हाम्रोमा त्यो चेत छिटो आओस् भनेर प्रार्थना गर्ने बाहेकको अर्को विकल्प नै के छ। अगुवा वा विशेष पात्रको व्यवहार र भूमिकाले कस्तो फरक पार्छ भन्ने यी केही उदाहरण मात्र हुन्। हाम्रो जीवनमा को प्रत्येक पाइलामा राजनीतिक दलसँग आबद्ध नभई बाँच्न मुस्किल पर्ने मात्र होइन कि मर्दाको मलामी समेत नपाउने अवस्था छ आज। हाम्रो जस्तो प्रजातान्त्रिक प्रणाली सयौं वर्षदेखि प्रयोग गर्दै आएका मुलुकमा निर्वाचनको समय वा विशेष कारण परेका बखत बाहेक अरू सामान्य अवस्थामा दलहरू प्राय अदृश्य अवस्थामा हुन्छन्, शीत निन्द्रामा सुतेको सर्प जस्तै। सन् 2009-10 ताका हार्वर्ड विश्वविद्यालयमा विद्यार्थी भएर बस्दा त्यहाँका प्रमुख दलका नेता वा अध्यक्ष को छन् भनेर सोधनी गर्दा 99% अमेरिकी साथीबाट थाहा छैन भन्ने जवाब मिल्थ्यो। लाग्छ नेपालमा यसको ठिक उल्टो छ, दलको को नेता भने थाहा नपाउने कोही पनि हुँदैन। त्यस्तै आफ्नो कार्यकाल सकिएपछि त्यस्ता पदाधिकारी फेरि त्यही सत्ता र राजनीतिक तानामानामा नलागी आफ्ना व्यवसाय सम्हाल्न वा निवृत्त जीवनतर्फ लागेको देखेँ। जटिल अवस्थामा बाहेक आफूपछि सत्तामा आएका दल वा व्यक्ति विशेषका बारेमा टिक्का टिप्पणी गरेको बिरलै सुन्न देख्न पाइन्छ। दुःखका साथ भन्नुपर्छ, केही अपवाद बाहेक हाम्रो नेतृत्व नाङ्गो बादशाहको स्थितिमा पुग्दासम्म सत्तामै रमाउन खोज्दछ। क्यानाडाका जो क्लार्क जो 40 वर्षकै उमेरमा प्रधानमन्त्री बनेका थिए तर 1 वर्ष निमित्त प्रधानमन्त्री पदबाट हात धुन पुगे। त्यसपछि उनी कहिल्यै त्यो पद पुनर्प्राप्तिमा लागेनन्, बरु आफूलाई अध्ययन, अध्यापन र अन्तर्राष्ट्रिय शान्तिको कार्यमा लगाएर अहिले 81 वर्षको उमेरमा समेत उत्तिकै सक्रिय छन्। त्यति कलिले उमेरमा प्रमबाट बाहिरिएपछि फेरि त्यसमा किन चाहना भएन भन्ने मेरो जिज्ञासामा, हामीसँगै काम गर्थ्यौँ, जिज्ञासामा उनको भनाइ थियो, क्षमतावान र योग्य व्यक्ति मुलुकले पायो भने आफू किन बाधक भन्ने उनको भनाइ रह्यो। विकसित मुलुकको मात्र होइन, अफ्रिका लगायतका अन्य गरिब मुलुकमा पनि यस्ता उदाहरण छन्। प्रार्थना गरौँ ढिलो चाँडो हाम्रो नेतृत्व वर्गमा पनि यस्तो भावना जागृत हुन सकोस्। वामपन्थी आन्दोलनबाट राष्ट्रपति भएका उरुग्वेका पूर्व राष्ट्रपति होसेले सरकारी निवास मात्र होइन, सबै खालका शान सौगत त्यागेर आफ्नो पूर्व अवस्थालाई निरन्तरता दिने उदाहरण प्रस्तुत गरेको समाचार हामीमध्ये धेरैलाई थाहा छ। हाम्रै सहरको कुरा गर्दा पाकिस्तानी प्रधानमन्त्री इमरान खानले प्रधानमन्त्रीका लागि भनी व्यवस्था गरिएका महँगा गाडी, हेलिकप्टर आदि लिलाम गरेर सोको पैसा राजस्वमा जम्मा गराए। स्विडेन जस्तो सम्पन्न मुलुकका प्रधानमन्त्री सामान्य एउटा अपार्टमेन्टलाई आफ्नो सरकारी निवास बनाउनमै खुसी देखिन्छन्। अब हाम्रो अवस्था हेरौँ। हालैको अमेरिकी राष्ट्रपति निर्वाचन त्यही वासिङटनमै रहेर त्यो निर्वाचनको विविध पाटो नजिकैबाट हेरेर बुझ्ने मौका पाएँ। त्यसको पनि एउटा प्रतिनिधि बिम्ब यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु। निर्वाचन नजिकै भएको सन्दर्भमा सर्वोच्च अदालतको रिक्त न्यायाधीश नियुक्त गर्न हुन्न भन्ने तीव्र विरोध हुँदाहुँदै पनि ट्रम्पले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त मात्र गरेनन्, आफ्नो मान्यताको पक्षमा बहुमत पनि पुर्याए। परेको बेलामा आफूले नियुक्त गरेको न्यायाधीशले आफूलाई सहयोग गर्ला भनेर उनले यो नियुक्तिमा हतार गरेका थिए। निर्वाचनपछि मतगणनाका क्रममा उनले गैर प्रजातान्त्रिक अनेकौं हरकत देखाएको कुरा सर्वजाहेरै छ। आफ्नो पराजय हुन थालेको थाहा पाउँदै जाँदा केही राज्यको मतको वैधतालाई चुनौती दिँदै उनको तर्फबाट सर्वोच्च अदालत गुहारियो। अदालत आफ्नै पक्षमा छ भनेर ट्रम्प ढुक्क देखिन्थे, तर अदालतले रत्तिपर पनि ढिला नगरी ट्रम्पको माग अस्वीकार गरिदियो र प्रजातन्त्रको मर्म बचायो। अदालत संविधान, कानुन र प्रजातन्त्रको पक्षमा उभियो। ट्रम्प हेरेको हेरे भए।
यसले देखाउँछ कुनै बखत निर्वाचित पदाधिकारीमा सनक चढेर सर्वसत्तावादी हुन खोज्ने प्रवृत्तिलाई धुत्कार गरी प्रजातन्त्रको मर्म मर्न नदिन अदालतले कसरी भूमिका खेल्न सक्दछ भन्ने स्मरणीय छ कि यतिखेर हाम्रो अदालत यस्तै परीक्षाको घडीमा छ। अब थोरै नेपालको सन्दर्भमा कुरा गरेर बिदा हुन चाहन्छु। विगत केही दशकको दौरानमा हामीले अत्यन्त कठिन र अस्थिर राजनीतिक अवस्थामा समेत धेरै सकारात्मक उपलब्धि हासिल गरेका छौँ। मुलुकमा पटक्कै केही नभएको होइन। हाम्रा आर्थिक वा सामाजिक सूचकाङ्क द्वन्द्वको समयमा समेत सकारात्मक रहन सके। शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले ठुलै फड्को मारेका छौँ। मरुभूमिकरणको बाटोमा लागेको मुलुकलाई हरियालीयुक्त बनाउन सक्यौँ। भौतिक पूर्वाधारको सञ्जालभित्र करिब करिब मुलुकको सबै भागलाई जोड्ने अवस्थामा पुग्न लागेका छौँ। नयाँ पुस्ताको नेतृत्वदायी भूमिकामा अनेकौँ नवीनतम सोचले आकार ग्रहण गरी सेवा र उत्पादनका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन थालेको छ। आम नागरिकमा जागरणको स्तर वात्तै बढेको छ। नागरिक समाज सशक्त बनेको छ। समावेशी प्रजातन्त्रलाई अभ्यासमा लाउन सकिएको छ। मुलुकका सामु देखा परेका ठुल्ठुला चुनौतीको आफैले व्यवस्थापन गर्ने हैसियतमा रह्यौँ। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउन सक्यौँ। यी र यस्तै तमाम उपलब्धिका बावजुद पनि मुलुकमा व्याप्त कुशासन र नेतृत्वको गैर जिम्मेवारीपनाले गर्दा यी उपलब्धि पनि छायामा परेका छन्। गरिबी र बेरोजगारीले मुलुक आक्रान्त छ। अधिकांश युवा यो मुलुकमा भविष्य नदेखेर विदेशी न बाध्य छन्। जसलाई भेटे पनि हाम्रो कन्भर्सेसनमा जसलाई भेटे पनि पहिलो भनाइ नै मुलुक त खत्म भयो भन्ने वाक्यांशबाट कुराकानीको थालनी हुन्छ। निराशा, असन्तुष्टि र आक्रोशको ज्वाला क्रमशः थामी नसक्ने मोडतर्फ लागेको सङ्केत देखा पर्दछ। यसो हुनुमा मुख्यतया माथिल्लो तहको र त्यसमा पनि राजनीतिक वृत्तको जिम्मेवारीमा रहने व्यक्तिले जवाबदेही नबनी आफूले जे गरे पनि हुने भन्ने प्रवृत्तिको विकास नै प्रमुख कारक मानिन्छ। मेरो विचारमा बिना लगामको घोडा जस्तै जुनसुकै अपराध गरे पनि दण्डित हुनु नपर्ने जस्ता प्रवृत्ति मौलाए। भ्रष्टाचार र भ्रष्ट आचरणको सम्मान तथा इमान्दार र नैतिकवानको चिरहरण हुनु तथा निष्ठावान नागरिकले अपमानित हुनुपर्ने अवस्था पनि यहाँको दुर्नियति हो। सरकार सबै जनताको होइन, केवल दल वा गुटको मात्र भएको अनुभूत आम नागरिकमा पाइन्छ। जवाफदेहिता र पारदर्शिता नीतिमा मात्र सीमित हुनु, दण्डहीनताले प्रश्रय पाउनु, कानुनी राज्यको धज्जी उडाइनु, असल शासनमा भाषणमा मात्र सीमित रहनु आदि यहाँका संस्थागत अभ्यास भइसके। हरेक क्षेत्रको अति राजनीतिकरण, प्रजातन्त्रको खम्बाको रूपमा रहेका संस्थाहरूको अतिक्षयीकरण तथा तेजोवध समेत यो मुलुकको अवनतिको कारण हुँदैछ। सत्ता, शक्ति र पैसा भए जे गर्दा पनि हुन्छ भन्ने मानसिकता व्याप्त छ। राज्य सञ्चालनमा नन स्टेट एक्टर्सहरूको नियन्त्रण यो मुलुकको लागि अर्को दुर्भाग्य हो। यस्ता अवस्थाले आम नागरिकमा कल्पनै गर्न नसकिने नैराश्यता बढाएको छ। अन्तर्राष्ट्रिय स्तरमा हामी ज्यादै बदनाम भएका छौँ। यसैले हाम्रो साख पनि अत्यन्तै गिराएको छ। व्यवस्था र व्यक्तिको परिवर्तन भए पनि उही मानसिकताको निरन्तरता नै यी परिणामको कारक तत्त्व हो भन्ने मेरो बुझाइ छ। त्यो समयको मिठो कल्पना र अहिलेको अवस्था हेर्दा मनमा अनेकौँ प्रश्न उठ्ने गर्दछन्। के यस्तै समय देख्नको लागि त्यो प्रयास गरिएको थियो त? गतिलो नेतृत्व यो मुलुकले पाउने हो भने मुलुकको चौतर्फी सुधार गर्न त्यति गाह्रो पनि देख्दिनँ म। संसारमा हामी जस्ता विरलै मुलुक छन् जहाँ एउटा सानो भूगोलमा अपार प्राकृतिक स्रोत र साधन पाइन्छन्। विश्वका दुई ठुला बजारका बिचमा छौँ हामी। नेपालप्रति सारा संसारको माया छ। नेपालको भलो भएको देख्न र त्यसमा सहभागी हुन चाहनेको सङ्ख्या उल्लेख्य छ। नेतृत्वले बाटो बिराउन खोजे पनि निर्वाचन प्रक्रियाबाट सत्ता हस्तान्तरणको सुन्दर पक्ष अझैसम्म पनि हामीले अभ्यास गर्दै आएका छौँ। आपसमा जतिसुकै कटुतापूर्ण व्यवहार भए पनि हाम्रा राजनीतिक दलका नेताहरूबीच आपसी भेटघाट, छलफल र संवादबाट समाधानको सम्बोधन गर्न अभ्यस्त छन्। नयाँ र युवा पुस्ताले विविध क्षेत्रमा आशाका किरण देखाएका छन्। राज्य सञ्चालनका लागि चाहिने न्यूनतम संस्थागत संरचना मूलभूत रहेका र क्रियाशील पनि छन्। नागरिक जागरणको पाटो सशक्त छ। युवा जनसङ्ख्याको बाहुल्यता रहेको छ।
सबैभन्दा ठुलो कुरा भरपर्दो र विश्वास गर्न लायकको नेतृत्व लिने अवस्था पाएमा उसको नेतृत्वमा समाहित भई मुलुकको विकासमा प्रतिबद्धतापूर्वक लाग्ने नेपालीको ठुलो विशेषता छ। माथिका यावत धरातलीय यथार्थमा अब यतिखेर मुलुकमा एउटा इमान्दार, आफूभन्दा उठेर सोच्न र काम गर्न सक्ने नेपाल र नेपालीलाई उच्च प्राथमिकतामा राखी सुशासन प्रत्याभूत गर्ने भरोसामन्द कर्मयोगी नेतृत्वको खाँचो छ। यसका लागि समेत हाम्रा केही संरचना, प्रक्रिया र प्रणालीकामा रहेका अवरोध हटाई सुशासनको बाटोमा लैजान प्रतिबद्धतासहित सुधारको कदम अविलम्ब उठाउनु अपरिहार्य भइसकेको छ। हाम्रो आफ्नै अनुभवले देखायो कि व्यवस्था वा व्यक्ति परिवर्तन मात्र पर्याप्त रहेनछ, पात्रको प्रवृत्ति ठुलो रहेछ। देशमा व्याप्त अव्यवस्थाको सुधारका क्षेत्र धेरै छन् तापनि तत्काल प्राथमिकता दिनुपर्ने थोरै कुरा यहाँ सङ्केत गर्न चाहन्छु। हालको निर्वाचन प्रणाली र प्रक्रिया सक्षम ऊर्जाशील युवा नेतृत्वले शासकीय नेतृत्व पाउन सहयोगी छैन। संसारमा हाम्रो जस्तै व्यवस्था भएकोमा 30-32 वर्षको मान्छे पनि प्राइम मिनिस्टर भएको छ। त्यस्तै हालको निर्वाचन प्रणाली मुलुकले धान्नै नसक्ने महँगो एवं क्षेत्रमुखी रह्यो। यसमा तत्काल सुधारको खाँचो छ। त्यस्तै सबै क्षेत्रलाई जिम्मेवार बनाउने संसद स्वयं साह्रै कमजोर रह्यो, दलको छायामा बिलायो। खास गरी मतदाता तथा नेतामुखी हालको व्यवस्थाले संसद र सांसदलाई कमजोर बनायो। तसर्थ त्यस्तो निर्वाचन प्रणाली परिवर्तनका साथै सांसदबाट मन्त्री नबनाउने र दलको संसदमा न्यून नियन्त्रणको व्यवस्था गर्न आवश्यक देख्दछु। त्यस्तै राजनीतिक दल नसुध्रिएसम्म सुशासन सपना मात्र रहने भयो। त्यसैले दलभित्रैको सुशासनको पूर्ण प्रत्याभूति, सोको पालनाको अनुगमन तथा कारबाहीको लागि थप कानुनी व्यवस्था गर्न र समाजका हरेक क्षेत्रमा भएको अति राजनीतिकरणको अन्त्य गराउन अत्यन्त जरुरी छ। प्रजातन्त्रका आधारस्तम्भ तथा सन्तुलन र नियन्त्रणको भूमिकामा रहेका संवैधानिक आयोग, निकाय वा अदालतले स्वतन्त्र भूमिका निर्वाह गर्न सक्ने गरी त्यस्ता संस्थामा सक्षमहरूको नियुक्ति हुने निश्चित गर्न तिनको छनौट प्रणालीमा सुधार र मुलुकमा व्याप्त विसङ्गतिबाट भावी पुस्तालाई बचाउन सदाचार र नागरिक कर्तव्य विषयक शिक्षा प्राथमिक तहदेखि नै पाठ्यक्रममा समावेश गरी लागू हुनुपर्दछ। यी र यस्तै धेरै सुधारका लागि समुच्च राष्ट्र र खास गरी नागरिक समाजले उच्च दबावमूलक भूमिका बढाउनै पर्ने देख्दछु। अन्त्यमा यो सम्मानका साथै पुरस्कार स्वरूप मलाई दिइएको रु 1,10,000 को राशिले मेरो जीवनमा ठुलो महत्त्व राख्दछ। तापनि मेरो दैनिकीमा भन्दा यस राशिलाई ज्यादै पछाडि परेको चेपाङ समुदायमा शिक्षाको ज्योति फैलाउने समेत कार्यमा क्रियाशील लक्ष्मी प्रतिष्ठानलाई मैले पाएको पुरस्कार राशिमा आफ्नो तर्फबाट त्यति नै थप गरी 2,20,000 रुपैयाँ यसै समारोहका बीच सो संस्थाका अध्यक्ष आदरणीय विष्णु गौतमज्यूलाई हस्तान्तरण गर्ने अनुमति चाहन्छु। साथै यो सहयोग स्वीकार गरिदिनु भएकोमा प्रतिष्ठानप्रति आभार पनि व्यक्त गर्दछु। यस पुनीत अवसरमा आदरणीय बद्री पहाडीज्यूको नामबाट यो पुरस्कार स्थापना गरी उहाँ र उहाँले राष्ट्रपति पुर्याउनु भएको योगदानको सम्मान गरी उदाहरणीय पहल गर्ने उहाँका परिवारजन र सम्बद्ध अन्य व्यक्ति वा संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैको जय होस्। धन्यवाद। मैले जानी अहिलेको विषयमा चाहिँ प्रवेश गरिनँ, फेरि अन्त्य जान्छ भनेर अरू बेला कुरा गरौँला।